यसलाई 2022 चाहिँ आफैले भने फर्म दिनु ल 100 रुपैयाँ 50 रुपैयाँ काठ फर्निचरमा नि यस्तो फर्म ल्याएको हुन्छ होस्टेलमा गफारी खोला के टाइम पास गरेको गफमा ल रेडिएटर खोला रेडिएटर भनेको रेडिएटर भनेको के हो यो हो यो यसको नट हुँदैन न खायो यो गर्नु अलिकति अगाडि ल्याएन हो ओइ ओइ यता ल्याएन अलिकति उज्यालो आउँछ यता अलिकति अगाडि यति उता गर्दा पुरै अँध्यारो आउँछ ओ राजु अलिकति यता ल्याएन उता पुरै अँध्यारो भइहाल्छ यति मात्रै उता सार्दा पुरै अँध्यारो भइहाल्छ होइन यहीँ ठिक छ उज्यालो हेर्दा कस्तो मस्त क्लियर आउँदैछ अब भी ठीक करके देता हूँ रुको जरा बाल 17 मिनट त यसबाट रेकर्ड हुन्छ 4 जिबीकोले 17 मिनट मात्रै हुन्छ हो क्वालिटी अनुसार हुन्छ नि त त्यसो भए 3 चोटि 17 मिनट रेकर्ड गर्नु पर्यो 4 चोटि यहाँबाट 17 मिनट हुन्छ मुभ गरिदियो हो यता अब क्यामेरा ल्याए त उताबाट खोल्दैछ उता क्यामेरा थियो त यताबाट खोल्दै थियो होस् मै रेकर्ड गर्छु म त भाइरल हुन्छु त यो युट्युबमा हालेर भन्छ भगत बिल्ला अस्तिसम्म के गर्छ अब सिधै क्रसर खोल्दैछ के सजिलो हुन्छ त्यही ल्याउनु पुरै यहाँ हेर मुत पार्दै एवेंजर दिखे हो ना उसमें हल्क होता है ना नीला कलर का उसने पीछा किया है वीडियो यो कता हुन्छ खोल्नको लागि टाइट गर्नु भन्दा यसलाई अनि खोलिदिन्छ यो न टाइट गर्नु त हो खुल्ली जान्छ 2 चोटि त पड्केको अघि स्टार्ट गरेको त्यो पनि तातो हुन्छ यस्तो खालको घटिया चिज हुन्छ तातै छ झन् यो साइजमा किन हाँस्दै कोही म त बुझेकै छुइनँ यो हाँसेको हेरेर म पनि हाँसिहाल्छु हँस्न मनाइ कोही त हाँसेपछि हाँसी नि रुक्दैन मान्छे मरेको ठाउँमा लैजानुपर्छ सब उहाँ गरेर हुन्छ तिमी गरेर हाँसै गर्नु जोगी छ अस्ति एक्सिडेन्ट भएर त्यो फिल्म के भन्छ हिजो कि मुखसुख सुनाएर आएको चाहिँ हाँसे गर्छ यत्रो उठ्थ्यो अनि हाँस उठ्दैन हेर्दा होइन हो के भन्छ त्यो उसका आमा मरा था पुरा गाउँका सबैको आमा मरेछ भन्छ अनि एउटाको बुढी मरेको हुन्छ तेरो पनि बुढी हो मेरो पनि बुढी हो नरु भनेर ए त्यो हिजोको अस्ति हेरेको अबिरलाई पनि त्यही सोध्नु पऱ्यो नि त्यस्तै गर्नु हँसाउने काम गर्नु तिमी त्यो मर्नै आँटेको क्यान्सर भएर डक्टरले भन्छ नि 2-3 दिनमा मरिहाल्छ अब त त्यस्तो मान्छेहरूलाई गएर हँसाउँदै बस्नु मरिजान्छ
बिलाइलाई के भयो बिलाइ बोलाइ छ कुकुर भुक्यो भने के सोध्छ आवे आवे हाँस भित्र त्यो बुढा बुढा खोक्दै रहेछ कस्तो हाँसी नि रुक्दैन हाँस पैसा त दिन्छ नि काम गरेको फ्रीमा मेरा गराउँदैछ पुरै कमाल गोजीभित्र त डन्डा मात्रै देखाउँदैछ पुरा बाइक निकाल न त्यो डन्डा मान्छेले थोरै हेर्दै बस्छ बाइक त निकाल्छ के खोल्दैछ त्यो त हेर्छ नि त टाइम पास हुन्छ के खोल्दैछ कस्तो नट खोल्दैछ नजिकबाट इन्जिन हेरिहाल्छ भित्रैबाट हेरिहाल्छ के छ यसलाई कन्भर्ट गरेर प्लास्टिक कोटमा देखाइदियो न भित्र पिन्ने मारे घुमेर गुटुङ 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 मान्छेले त्यस्तो हेर्दैन यो मान्छेलाई हेर्न लागि थोरै बनाएको हो आफैले हेर्ने हो नि आफैले के बुझ्छ त नट मात्रै बिलाइसँग बोल्न सक्छ आजकल नट खोल्नको लागि थोरै त्यो वाच टाइम बनाउन हेर्न थोरै त्यो पनि हेर्छु प्ले गरेर छोडिदिन्छु अनि त्यसमा हेर्नै छैन त बाइकै किन खिचेको त क्यामेरा एक ठाउँमा राख्दै अनि खिचिरहेको अल्छी लाग्छ नि त्यसरी आइरह्यो भने यसो ध्यान जान्छ यसो अनि युट्युबले पनि जाने कहाँ हेर्थे खालि भिडियोहरू नि बाइकहरू बाटोमा राख्दैन बाइक कुद्दैन यता कुदिराख्छ त त्यो हेरेर सिसिटिभी के छ क्रस फायर लभरहरूले यसो हेर्न पनि त सक्छ यो अहिलेको फुच्चाफुच्चीहरूले हेर्छ कि स्कुलको दुनियाँमा यत्रो बाइक छ युट्युबभरि भिडियो छ क्रस फायरको त यस्तो भिडियो हेर्छ ए फोकटे कुरा नगर्न अहिलेको फुच्चाफुच्चीहरू त फ्री फायर हेर्छ कहाँ क्रस फायर हेर्छ बाटोमा यो बाइक राखिदिन्छ नि स्कुलको टाइममा हिजो रातिले पेल्दैन आज म पेल्दैन अभी ठीक करके देता हूँ नहीं हुआ रे ठीक से रुक। इसका कान्नु त्यो ताक्नु इसका गियर बॉक्स निकालना पड़ेगा कताको खोलखाल गर्नु म त अनुहार पनि निकाल्थेँ मान्छे साइलेन्स निकाल्नु उयो ल्याउनु त निकाल्नु सकिन भने पेचकस किन परबाट खिच्न यो साइलेन्सर निकाल्न आँट्दै हुन्छ साइलेन्सर निकाल्नको लागि गियर बक्स खोल्नुपर्छ भन्दै हुनुहुन्छ 10 मिनट छ बात ये निकाल्नु यताको यो नटै खोलेको छैन जस्तो त अनि त कहाँबाट गोरे आउँदैछ सबैजना खासमा यसो बनाएको चाहिँ के टाइटल के हाल्नु खोइ खोल्ने खोल्ने बाइक गरेर फाल्यो इतना ठन थे यसको साइलेन्सरमा एक गिलास चिया ल्याएर बसालिदियो भने त मस्त पाक्छ होला यस्तो सिस्टम पनि बनाउनु पर्ने नि यस्तो एउटा बोटका सुक्छ के राख्ने खालको नि आइनु सक्ला बेलामा आएको रिङ ल्याउन मलाई यसमा लाग्ने पनि ल्याइदेऊ ल सातको 8 को त्यही त सातको 8 को होइन यहाँ 8 लेखिराखेको छ यत्रो 7 को रिङ भन्छ 6 हो त्यो 6 हो रे कुन एङ्गलले सिक देख्छ सिरेले हेर्दा 6 हो 8 हो ल लाएर हेर त गाई 13 को डाल्देऊ न मलाई यो कति नम्बर राखेको छ 6 नम्बर म 8 देख्दैछु त रिङ्गाल भएको हो क्या 8 को 13 को पनि ल्याऊ ल डाल यताको टाइम अँ सादा बनाउने कसरी 8 नम्बर
म त 8 नम्बरको दुईटा रहेछ रेन्ज भनेर एकै ठाउँमा राखिदिएको छु बिलाइ रे बिलाइ भन्नुमा त्यतिकै भागड बिल्ला के अरे हो त्यसको गाली हानेर बिलाइ 10 को रिङ बन्ल्याउ न 10 को रिङ छैन डायल छ डायल छैन ए रिङ रिङ छ त दुईटै छ रे डङ्गरे बिल्लाउ भन्न गायब कर दूंगा साइड निक्ल्यो अब भी निकाल के देता हूँ मैं तो शॉर्ट कराई दी थी सर्ट नगर ये है 10 नंबर का रिंग कता टाइट कता त्यही बिसी हालेको म यहाँ यो उम्लाबाट यस्तो 10 को तिले गर्नु नि यहाँबाट माथि टाइट गर्ने 10 हो कि 12 हो 12 हो यसरी झट्का हान्नु नि झट्का हान्नु यसको त पुरा गोरे आउँदैछ हौ अति हद तेह्रको यता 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 माथि हो अब गिरेन मैले कति घुमाएँ उतै फुल टाइट गरेर आएर किन घुम्दैन मान्छे 13 को डायल मगाएँ 12 को डायल मैले फर्मुला जानु सकेँ सानो ठुलो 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 कस्ने डाउन गर्ने कबाडी बाइक ल्याएर खोल्ने गर्नु पर्ला हात जता सानो छ त्यता खोल्ने जता ठुलो छ त्यता बन्द गर्ने यस्तो उम्ला यहाँ यो सानो खोल्ने माथि बन्द गर्ने बोल्टु नै चाहिँदैन सिक्नको लागि हातै काफी छ बाइक सिक्नलाई बाइकको ग्यारेजमा के काम गर्ने हो त हाम्रो सिक अनि सिक्दैन त घन्टा सिक्को प्र्याक्टिकल चाहिएन हेरेको भएर मात्रै त भयो अल्बर्ट आइन्स्टाइनले सपना देखेर प्र्याक्टिकल गरे सपना देखेर प्र्याक्टिकल गर्ने सपना हेरेर म सोचेर बनाइसकेँ सपनाको कुरा गर्छ सोचेर मैले ठ्याक्कै मलाई फिट गरेँ नि सोचेर के अरे लाइट फिट गरेँ नि चक्कामा त्यो त म आरामले गरिदिन्छु नचिकन प्लस लाइन कसरी दिन्छु लु भन त प्लस लाइन दिनु के चाहिँ छ र के प्लस लाइन ल्याउँछु स्पिरिङ राखिदिन्छु स्पिरिङमा यहाँ चौनु बनाइदिन्छु हुन्छ कति सजिलो सोध्थ्यो त टाइट भयो त हौ यो दिमाग किन युज गर्नु यहाँ ठोकिँदैछ है यत्रो चार घुमा आमामा भच्काइदिनु सरले पहिलादेखि यस्तो यसो राख्नु राम्रोसँग हल्का त्यति भारी पनि छैन मेरो हात सुनेको त्यो कुच्ची यो साइलेन्सर पुरै निक्लिहाल्यो भने मान्छेहरू भिडियो छोडेर हिँडिदिन्छ होला यो निक्लेको हेर्नको लागि हेर्दैछ मान्छेहरू भिडियो अघिदेखि के भयो हेर्नलाई साइलेन्सर निस्केको खोइ हो 99 बापरे 99% पर्सेन्ट बिहानदेखि एउटा भिडियो सेभ हुँदैछ बिहानदेखि 7 बजेदेखि सेभ हुँदैछ यसलाई निकाल्ने कोसिस गर्नु नि हो हेर्दैछ खालि होइन म किन बसेँ एकजना गएर भइरहेको गर्नु कुचिन्छ खुचिन्छ अनि गरिबी आएर थाहा हुन्छ त अड्केको पेचकस खोइ अब त्यति कुरा
पेचकस कहाँ छ वाइट ब्रो अब चाहिँ सेफ्टी लाउनै पर्यो अलिकति हातले समात्दा झरिहाल्यो भने देखाइदिएर क्यामेरामा ए हो तरिके भनेको त्यही हो बेजारा मान्छेहरू के छ होला 1 घन्टादेखि सुन्दै त के भएन अहिले कालापट्टि देखाउँदैछ भन्ने अब बुझ्छ नि त साइडबाट कालो कालो त्यहाँबाट साइडबाट ठुलो आगे काम पुरोको बेर पुगेर आएको मात्र भयो अब 2 मिनट त अल्झिहाल्यो केहीमा बुढोलाई आफ्नो हातले बनाएको रेन्ज मात्र लाग्नु खुलेको यो खोल्ने होला नि त होइन यिनीहरू खोल्यो भने डाइरेक्ट निस्किनु होइन त्यो खोल्ने अनि यस्तो नटभित्र अझै छ ठिक छ भने हजार सबैले हेर्दै एनएस2 हो कति लियो यसको 3,000 3,000 लियो 50 रुपियाँ बढी मात्रै लिएछ त कसरी बेच्यो हौ यति सस्तोमा प्रकाशले त्यो पनि दिमाग खुस्किँदैछ कि त्यसको दिन बाद दिन के हो मलाई एनएसको बल हिजो फोन गर्यो होइन तैँले गरेपछि ल्याइदिए बल भन्नु कति हो दाम भनेको 300 भन्नु 300 भनेको यसरी जोडले अनि एकछिन हेर्दैछु भन्नु हेर अनि 250 त्यसले साह्रो भन्नुपर्छ कि आफै हात्तिहाल्छ एकताल म चाहिँ आवाज नसुनेर 300 भनेको त्यो 300 भनेर भगवान बताउँदैन कहाँ हरायो सबै त्यस्तो नै भन्थ्यो खोल्दै गरौँ ल अब के खोल्नु बाहिर केही त छैन यिनीहरू खोल्दै गर्छु तिमीहरू किन खोल्दै गर्छु जोड्दै गर्छु प्र्याक्टिस हुन्छ मेरो एउटा मलाई बोला खाँदै गर्नु मलाई पनि ल्याएन आगे काम हम आएंगे उसके बाद करेंगे